सिरुनी हुन्छ के ल भन्नु त यो के हो त्यो पिटुनिया यहाँ सबैले छ पिटुनिया यो भनेको घाममा राख्ने हो कि छायामा राख्ने यसलाई घाम चाहिन्छ घाम चाहिन्छ है यो पिटुनिया पिटुनिया भयो यो घाम चाहिने चार कति पिसाट आउँछ अरे यो चाहिँ के हो एकछिन पन्ध्र फिट होइन यो यहाँ अरूले त त्यो सिजनलहरू यो तपाईँको थैला फेरि धेरै भयो भने गाह्रो हुन्छ क्या लग्नलाई पिटुनिया भन्नु है पिटुनिया छ अरू पिटुनिया त्यहाँ पन्ध्र त्यो ऊ सानोले पिटुनिया पन्ध्र पिस होइन यो होइन त्यो उसले त के अरे कृष्णकोले होइन होइन यो अटो यो योले नि यो साल्भियाले त सानो थैलाको तिनवटा भयो यो होइन यो के हो रे साल्भिया अरूले त त्यहाँ छ यो साल्भिया होइन यो साल्भिया यो भनेको यो नि एनुअल नि यो पनि यो सदाबहार हो कि सिजनल हो तर लङ टाइम रहन्छ है यो सिजनल लङ टाइम रहन्छ है यो पनि घाम हुन्छ होइन यो तपाईँको जस्तो यो अग्ली भयो नि नराम्रो भयो नि यहाँ भाँचिदिनुहोस् फेरि यो तलबाट पलाउँछ नि मजाले फुल्छ तल्लैबाट भाँच्ने कि अलिकति पातहरू राखेर भाँच्ने तलैबाट भयो भने झेङ्गेर आउँछ क्या माथिबाट गर्नु भने फेरि नराम्रो देखिन्छ मतलब यहाँ यहीँदेखि बाँच्ने हो कि यहाँ माथिदेखि यहीँदेखि यहीँदेखि यो दुई तिनवटा आँखा राखेर यो पलाउँछ नि यस्तो यहाँ चाहिँ यस्तो यहाँ चाहिँ भाँचिदिनु होला यसमा कतिवटा भयो भने एक दुई छ सात आठ नौ दस एघार बाह्र पन्ध्र पिस पन्ध्र सोह्र सत्र पिस मात्रै उठायो त अठार पिस भयो है यसमा यो अरूले त पोल्ट्री भन्नु आएर ऊ त्यो लाउरेहरूले त लाउरे पुऱ्याइदियो बाबु डालियाहरू यो चाहिँ लाउरे स्वयं भन्नुपर्ने होइन सर सर यो लाउरे फुल है लाउरे त्यति यो घाम आएर हुन्छ दुई चार आठ डले पाँच छ पनि हो कि सात यहाँहरू यो दुइटा के हो होइन यो के हो यो पनि त्यही हो लाउरे हो नि होइन लाउरे नै हो फरक छ यो पनि हो यो पनि लाउरे दस दस यो स्टक स्टक है स्टक यसलाई खोज्नु सक्नु पक्नु यो स्टक है स्टक होइन स्टक भन्छ यो नेटमा सर्च गऱ्यो भने यही नाममा मात्रै भेटिन्छ स्टक भन्नुभयो भने यसलाई लाउरेलाई डालिया भन्नु होला यो चाहिँ यो के हो यो त्यो हो यहाँ अटेन नि साल्भिया अरू छ सानो थैलाको यो ऊ बिगुनिया कुन चाहिँ बिगुनिया त्यसले त बिगुनिया बिगुनिया भनेको एक दुई तिन चारवटा एउटा होइन यो यो दुइटा दुइटा मात्रै छ यो नै ठुलो पनि छ त कस्तो अरे सर बिगुनियालाई चिसोमा नि यसलाई अलिक शीतल चाहिन्छ स्टकलाई घाम नै चाहिन्छ स्टक घाम चाहिन्छ साल्भियालाई घाम चाहिन्छ त्यसमध्येमा बिगुनियालाई शीतल राख्नु बिगुनिया भयो नि अब ल्यान्ड है डबल गर प्लास्टिक यो र त्यो एउटै होइन यो पनि बिगुनिया होइन कति राम्रो छ यो यसलाई घाम चाहिँ नि फेरि शीतल चाहिन्छ यसलाई दुई चार दिन हाल्छ सर हजुर दुई चार दिन घाममा राख्न सक्यो होला है मजाले दुई चार दिन चाहिँ त्यहाँ देखाउनुलाई मात्र अर्को ठाउँ राख्नुलाई सही हो डबल गरेर हाल त त्यो तैँले सिजनल हाल त ठुल्ठुलाको सिजनल हाल कतिवटा आउँछ पहिले त्यो गजनी हाल दुइटा
त्यहाँ पर दुईवटा गजेनिया छ अनि चारवटा सिनेरी सर एउटा ए नेट ल्याम्ला सानो खालको एउटा भित्र चाहिँ राख्नु पऱ्यो कि होइन गजेनिया दुईवटा हाले लिमा सर त्यसलाई खिच्नु न गजेनिया त्यो गजेनिया भन्छ यहाँ देखि देखि यो यसलाई यस्तो शीतलमा कि यसलाई घाम चाहिन्छ यो गजेनिया होइन सिनेरिया त्यसलाई पनि घाम चाहिन्छ यो सानोवाला के हो यो यो सिनेरिया सिनेरी यो पनि घाम चाहिने चार पिस भयो सिनेरिया होइन गजेनिया सिनेरिया दिदीलाई घाम चाहिने होइन घाम चाहिन्छ अझ अटाउँछ बस त्यो प्याक गर अनि त्यो तिन पिस फ्युसिया हाल त फ्युसिया फ्युसिया हाम्रो शीतल चाहिँ नै कृष्ण कली शीतल चाहिँ नै कृष्ण कली कला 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 गुलाब हालिम गुलाब नहाल अब यो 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 साल्विया हाल तिनवटा यो साल्विया अघि आइसक्यो अघि पनि त्यो सानो हो यो ठुलो साल्विया साल्विया भनेको हजुर हेरौँ न अब तपाईँको बजेट आयो भने झुकाउँ नि त साल्विया भनेको घाम चाहिने कि नचाहिने घाम चाहिने होइन अघि भने नि घाम चाहिने होला यो साल्विया कति भयो 26 भयो अब त्यसपछि तिमीहरू कतिवटा हात्छ तिमीहरूको मैले दुईवटा दुईवटा सप्लेर हाल्छ चारवटा चारवटा कतिवटा पकाउँछ डिक्कीमा लाग्छ तपाईँको डिक्कीमा बिरुवा हाल्यो त म चार स्कुटी छ तर तुलसीबाट फेरि बिरुवा लग्ने भने तुलसीबाट उतै हो क्या तपाईँ 9 किलोमिटर बस्यौँ म यहाँ तपाईँको छोरा हुनुहुन्थ्यो भाइ हुनुहुन्थ्यो उहाँ एकजना अलिअलि मुब्लो छोरो त्यहाँसम्म चाहिँ तपाईँसम्म लग्याउँ मैले त्यति बेला मदन भण्डारीमा पढाउँथेँ यो घाममा हो कि शीतलमा यो भनेको ए अरू त पात पुछेर हाल्ने होला होइन फुलेजको लागि सफलेरा चारवटा भयो नि सफलेरा चारवटा भयो त्यो पछाडि पनि छ त अझ एउटा कहाँ त्यो पछाडि होइन योवाला हालिदिउँ न रङ अनि गुलाब हाल रङ्गन हालिदिउँ क्या यहाँ चारवटा गुलाब छ छुट्टै रङ्गन कुन चाहिँ रङ्गन तिनवटा थियो कि यो रङ्गन एकछिन रङ्गन हामी तिनवटा राख्यौँ है त्यसलाई यो दुइटा ठिकै छ दुइटा हालौँ यो दुइटा रङ्गन होइन यो भनेको मजाले घाम चाहिने होइन सितारा रङ्गन र एकजोडा यो रङ्गन एकछिन कुन कुन तपाईँले मिस्टेक गर्नु होला है यो चाहिँ रङ्गन क्या यसलाई चाहिँ घाम चाहिने सबै टिप्नु भएको छ नि टिभी होइन यो टिभी फेरि कुद्नुपर्छ अहिले घाम लाग्नेलाई फेरि चाइनिज दुबो अर्डर दिनु भने पल्ल मगाउँछ राख्ने ठाउँ छ नि हाम्रो कतिसम्म मगायो भने चाहिँ मगाइदिनुहुन्छ 150 स्क्वायर फिट तपाईँको 80 रुपियाँ स्क्वायर फिट पर्छ पहिले 70 रुपियाँ स्क्वायर फिट गर्छ मैले महँगो भएर दस रुपियाँ महँगो भएछ माथि फिल्ड सर्नेवाला छ हाम्रो हजुर त्यसलाई मगाउँला त्यसो त हामी तपाईँको कतिवटा बाइक छ दुईवटा स्कुटी छ एउटा स्कुटी बाइक होइन मोटरसाइकलमा चार पिस चारवटा चार बाइक हो भन्नु त एक्सट्रिम हजुर एक्सट्रिम एक्सट्रिम लेगार्ड अलिक माथि छ लेगार्ड माथि नि लेगार्ड झुनाउनु छैन लेगार्ड ल अब भयो त अप्ठ्यारो तपाईँहरूलाई लेगार्डमा तपाईँको चारवटा चारवटा यसो गर्नु के गर्नु छ लेगार्डदेखि तपाईँहरू उसमा लैजानुहोस् के अरे अटोमा अटोमा लैजानुहोस् त्यो कुर्सी पुर्चो त्यहाँदेखि गाडीको सानो गाडीहरू हुन्छ नि त्यसमा चाहिँ माथि राखिदिनु होला माथि चाहिँ त्यो हुड हुन्छ नि त्यसमा राखिदिनु होला अनि एकजना चाहिँ गाडीमा जानु होला त्योहरू पनि त भएर नभए त्यतिका कहाँ जान्छ तपाईँ जानु भयो त्यो हाल भेनेस तारा हाल म बस्छु त्यसलाई भेनेस तारा लहरा भेनेस तारा लहरा होइन भेनेस तारा हो भेनेस तारा भनेको यो घाममा मजाले हुन्छ होइन घाममा हुन्छ लहरा होला यो चाहिँ टिकोमा यसको त पातै आएन टिकोमाको टिकोमा यता लिनुहोस् ल टिकोमा आयो यो पनि घाम हुने होइन पाँचवटा भयो यो ठिक छ यो सो प्लान्ट ल पहिले मैले भन्ने चाहिँ हाल्नु त यो फिक्टस होइन फिक्टस भन्छ यो पनि सो प्लान्ट भित्र कि बाहिर यो बाहिर हो बाहिरभित्र दुइटै हुन्छ दुइटै मल्टिपर्पज तपाईँ हाल्नु अझ जति पनि अटाउँछ आखिर ओसिन धेरै नगराम जाने हो ओसिन धेरै नगराम बोक्नु होला
अनि तपाईँको बन्दन दुई जनाको मोटरसाइकल भएदेखि नि जान्थ्यो मोटरसाइकलमा होइन, अब स्कुटी छ, स्कुटीमा एउटा मात्रै अटाउँछ तपाईँ, एउटा साइकल मात्रै अटाउँछ, स्कुटी त अगाडि नै अटाउँछ त खोटेको नाममा यो चाहिँ तपाईँको क्यालेन्डुला, क्यालेन्डुला यो भने घाममा हुने होइन, यो क्यालेन्डुला अनि यो चाहिँ तपाईँको कोलियस, कोलियस यो पछि कोलियस सिसी सी है, यो पनि घाममा हुने होइन, यो चाहिँ भ्यागुटी फुल है, भ्यागुटी फुल कहाँ छ भ्यागुटी सिजनल हो यो, यसलाई इङ्ग्लिसमा के भन्छ सर, यसलाई एन्थेरियम, एन्थेरियम कहाँ छ एन्थेरियम एन्थ्रेडियम होइन, यो भ्यागु चाहिँ किन भन्छ भने नि यसलाई यो डग बाघ पनि भन्छ क्या, यो फुलेपछि यस्तो गर्नु भने कुकुर जस्तो आ गर्छ क्या मुख, अनि यो स्टक भइगयो, स्टक खिच्यायो होइन खोइ खिच्नु भयो कि भएन, भएन कि स्टक, अनि यो लाउरे भइसकेको है तपाईँको त्यो स्टक चाहिँ घाम चाहिन्छ, घाम चाहिँ होइन, अनि यो चाहिँ लक्की ब्याम्बो, लक्की ब्याम्बो चाहिँ इन्डोर प्लान्ट है, इन्डोर, अनि पानी पनि बराबर चाहिन्छ नि यसमा, हप्तामा दुई पटक भए छ, हप्तामा दुई पटक गमलामा सेट गर्नलाई, यो ल एउटैमा सेट हुन्छ, यो भयो चाहिँ एउटा यहाँ रहेछ एउटा, ल गुलाब भयो, यो चाहिँ के हो नि, यो चाहिँ यो हाल्नुभयो त रङ्गन, ए रङ्गन गइसक्यो कि, यता छ रङ्गन, यता कता यता भयो, ल रङ्गन गुलाब दुइटा है, अनि त्यो यो चाइना, चाइना रोज होइन, चाइना रोज होइन, यसलाई शीतल चाहिन्छ, चाइना रोजलाई पनि शीतल, चाँदो बिहान घामले के हुँदैन होइन, दिउँसो कडा घाम नभएको, अझै यो चाइना रोज राख न, त्यो त्यो राख, नि अब यो अब यो चाहिँ के हो, क्यालेन्चो भन्छ यसलाई, भित्र बाहिर यो एउटै एउटै हो क्यालेन्चो, यो दुइटा क्यालेन्चो होइन, डलर प्लान्ट, डलरकै डलर इन्डोर, डलर प्लान्ट कति गऱ्यो सर तिनलाई एउटालाई, अगाडि सोध्छु है म, भनेको यो चाहिँ इन्डोर होइन, यो आउटडोर होइन, यो यो आउटडोर इन्डोर दुइटै हो, दुइटै होइन, यो फुल्ने बेलासम्म फुल्छ, पछि चाहिँ फुल सिद्धियो भने नि ओइलायो भने नि भाँचिदिनु होला, पुरा मजाले झाँगिएर आउँछ, अर्को वर्ष हेर्ने लायक हुन्छ, ए मतलब यो चाहिँ दुई तिन वर्ष पुरानो मिल्यो, दुई तिन वर्ष जति वर्ष तपाईँको हातमा छ, ए बहु वर्ष हो यो चाहिँ, सुन्नु केटा दुई तिन वर्षसम्म ठिक गर्दै हुन्छ, यो चाहिँ इन्डोर है, अफिस कोठाहरूमा चलाउनु हुन्छ, फुलेको आउटडोर नफुलेको इन्डोर, इन्डोरवाला या शीतल चाहिनेवालाको सबै सबै नाम ल हुन्छ, इन्डोरको नाम भनिदिनुहोस् त्यहाँ भएको भरि, हिँड्नुहोस् लिएर हिँड्नुहोस् उयो नोट गर्दै, ल त हस् ल सर, थ्याङ्क यू टु अल।